नेपाल सरकारमा स्वामित्व हस्तान्तरणका सम्बन्धमा कानुनी व्यवस्थाको उल्लङ्घन भएको हो कि भन्ने आम चासो रहेको र यसबाट नेपालको समग्र दूरसञ्चार क्षेत्रको विकास र वैदेशिक लगानीमा पार्ने प्रभावका बारेमा छुट्टै अध्ययन गर्नुपर्ने आवश्यकता महसुस भएकोले जुन दूरसञ्चार प्राधिकरणले मात्रै गर्न सक्ने स्थिति होइन भएकोले यो समिति बनाइएको हो। म बडो प्रष्टसँग भन्न चाहन्छु, सरकारले यो विषयमा बिल्कुल निष्पक्ष रूपमा र सही तथ्य जे हो त्यही होस् भन्ने चाहिँ उद्देश्यका साथ यो समिति गठन गरेको छ। त्यसकारण यसलाई पुनर्विचार गर्नुपर्ने आवश्यकता छैन। समिति अस्तिसम्म अलिकति कन्फ्युजनमा थियो, मैले अघि नै भने, आज अस्तिदेखि चाहिँ फेरि बडो सहज वातावरणमा छानबिन अध्ययन, छानबिन मात्रै होइन यसले गर्ने अध्ययन पनि भनिएको छ। हामीले टिओआर बडो प्रष्टसँग क्याबिनेटले टिओआर दिएको छ, त्यो टिओआर अन्तर्गत काम भइराखेको हुनाले यो समितिको बारेमा फेरि प्रश्न उठाइराख्नु र शङ्का गरिराख्नु आवश्यक छैन। म बडो प्रष्टसँग भन्न चाहन्छु, यो खरिद बिक्रीको प्रसङ्ग हालसम्म सरकारले औपचारिक प्रक्रियामा आएको छ, किन थाहा नपाएको प्रधानमन्त्रीले भनेर बडो सजिलोसँग मान्य सदस्यहरूले भन्नुभयो, मलाई बडो नमिठो नमिठो पनि लाग्यो। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ। नमस्ते, मेरो नाम अनिता तामाङ। पहिला बाबु पाउने बेलामा त्यो देखेको थियो, त्यति बेला औषधि केही खाएन, एक हप्ता जस्तो चाहिँ एकदम बेसरी नै गाह्रो भयो के, दिशा बस्दाखेरि नि त्यो दिशा आउनुभन्दा पहिला नै ब्लड आउने के, छ्यार छ्यार भएर के त्यस्तो आउने, अनि एकदम पोल्ने, मलदरमा पाँचु पलाएको त्यस्तो भएको थियो कि, भित्र त्यो उसमा नि एकदमै दुख्थ्यो कि, मलाई चाहिँ एकदमै ठिक छ अहिले त, मुखहरू नि बार्नु परेको छैन, केही नि गर्नु परेन, पुरै सन्छ, केही छैन, औषधिको डोज पुऱ्यायो त्यहाँबाट त पुरै सक्छ भयो। नेपाल सरकारमा स्वामित्व हस्तान्तरणका सम्बन्धमा कानुनी व्यवस्थाको उल्लङ्घन भएको हो कि भन्ने आम चासो रहेको र यसबाट नेपालको समग्र दूरसञ्चार क्षेत्रको विकास र वैदेशिक लगानीमा पार्ने प्रभावका बारेमा छुट्टै अध्ययन गर्नुपर्ने आवश्यकता महसुस भएकोले जुन दूरसञ्चार प्राधिकरणले मात्रै गर्न सक्ने स्थिति होइन भएकोले यो समिति बनाइएको हो। म बडो प्रष्टसँग भन्न चाहन्छु, सरकारले यो विषयमा बिल्कुल निष्पक्ष रूपमा र सही तथ्य जे हो त्यही होस् भन्ने चाहिँ उद्देश्यका साथ यो समिति गठन गरेको छ। त्यसकारण यसलाई पुनर्विचार गर्नुपर्ने आवश्यकता छैन। समिति अस्तिसम्म अलिकति कन्फ्युजनमा थियो, मैले अघि नै भने, आज अस्तिदेखि चाहिँ फेरि बडो सहज वातावरणमा छानबिन अध्ययन, छानबिन मात्रै होइन यसले गर्ने अध्ययन पनि भनिएको छ। हामीले टिओआर बडो प्रष्टसँग क्याबिनेटले टिओआर दिएको छ, त्यो टिओआर अन्तर्गत काम भइराखेको हुनाले यो समितिको बारेमा फेरि प्रश्न उठाइराख्नु र शङ्का गरिराख्नु आवश्यक छैन।
म बडो प्रष्टसँग भन्न चाहन्छु यो खरिद बिक्रीको प्रसंग हालसम्म सरकारले औपचारिक प्रक्रियामा आएको छ किन थाहा नपाएको प्रधानमन्त्रीले भनेर बडो सजिलैसँग मान्य सदस्यहरूले भन्नुभयो मलाई बडो नमिठो नमिठो पनि लाग्यो दुबईमा छु भनेर सुख पाइन्छ मलाई म भन्छु मान्य सदस्यहरू यदि एनसेलले ल है अब हाम्रो नियमअनुसार त दूरसञ्चार प्राधिकरणको स्वीकृति लिएर मात्रै खरिद बिक्री गर्न पाइन्छ एनसेलले हाम्रो दूरसञ्चार प्राधिकरणलाई सोधेको भएर मैले थाहा नपाएको भए त मान्य सदस्यले भनेको कुरा ठिक हो उसले त केही भनेकै छैन हाम्रो कुनै औपचारिक र आधिकारिक प्रक्रियामा त्यो कहीँ पसेकै छैन त मैले मिडियाबाट बाहेक कहाँबाट थाहा पाउँ त मैले अरूले तपाईँहरूले किन नपाए त मैले प्रतिप्रश्न गरेँ तपाईँहरू यत्र मान्य सदस्यले किन थाहा नपाएको पहिल्यै प्रधानमन्त्रीले मात्रै थाहा पाउनुपर्ने कुरा हो सांसदले थाहा नपाउनु पर्ने कुरा हो र तपाईँहरू त नेपालमै हुनुहुन्थ्यो अझ भन्दा यसरी चाहिँ प्रश्न गर्दा पनि बडो नमिठो हुने क्या अब कि उसले हाम्रो प्रक्रियाभित्र हाम्रो सिस्टमभित्र ऊ छिरेको ऊ हाम्रो सिस्टमभित्र छिरेको दूरसञ्चार प्राधिकरणलाई थाहा भइसकेको मन्त्रीजीलाई थाहा भएको मुख्य सचिवलाई थाहा भएको प्रधानमन्त्रीलाई थाहा नभएको भए म पनि हो मलाई त धोका भयो भन्ठान्थेँ म मलाई अरू केही गर्नु छैन र मैले जति चाहेको छु त्यति गर्न अझै सकेको छैन पाएको छैन भन्ने कुरा पनि मैले पब्लिकली भनेको छु सुशासनको पक्षमा या सामाजिक न्यायको पक्षमा या समृद्धिका पक्षमा मेरो यो पटकको आकाङ्क्षा मेरो प्रतिबद्धता अनुसार अझ मैले सकेको छैन पाएको छैन भन्ने चिन्ता छ मलाई अझ धेरै भ्रष्टाचारमाथि हान्न मन छ मलाई अझ भूमाफियामाथि हान्न मन छ मलाई एक वर्ष पुरा हुँदैछ यो पटक म प्रधानमन्त्री भएको एक वर्षमा के कुरा पोजिटिभ गर्न प्रयास भयो कति सफल कति असफल भयो कहाँ कहाँ कमी रह्यो भन्ने कुराको म निष्पक्ष छानबिन गरेर राष्ट्रको नाममा सम्बोधनको तयारी गर्दैछु र अब आउने दिनमा अलिकति नयाँ ढङ्गले जनतालाई विश्वासमा लिने किसिमले कुन कुन क्षेत्रमा भूमि सम्बन्धी विषयमा वन सम्बन्धी विषयमा अनि प्रदेशहरूलाई बलियो बनाउने विषयमा सङ्घीय निजामती ऐन या प्रहरी समायोजन ऐन जस्ता विषयहरूमा म अलिकति बोल्डली जान चाहेको छु यो पटक कर छल्ने पनि छ स्वामित्व हस्तान्तरण नगर्ने नियत पनि देखिन्छ 143 कति 34 अरब 134 अरबकोलाई 6 अरबमा बिक्री गर्ने कुरा 143 तर मलाई विज्ञहरूले मैले सोद्धा के भने त्यो बेलाको 143 अरब हो कति वर्ष अगाडिको अहिले त 200 अरब हुनुपर्छ त्यो त भ्यालुएसन त तर त्यो ल्याएर 6 अरबमा बिक्री गर्ने गरेको छ यो कहीँ पनि पारदर्शी र नेचुरल छैन भनेको हुनाले नै आउँदा आउँदै बाटैबाट निर्देशन जारी गरेको हो भन्ने कुरा मान्य सदस्यहरूले बुझ्नु पऱ्यो नि राम्रो गरेकोले त राम्रो भन्न पनि त सक्नु पऱ्यो सम्पत्ति विवरण मैले त बुझाएको छु मैले तपाईँले आज सिरियसली उठाउनु भयो म सबैको बुझ्छु र त्यसलाई सार्वजनिक गर्नेतिर लाग्छु हामी क्याबिनेटको बैठकबाटै हामीले 19 गते के अरे हामीले उसमा हामी प्रधानमन्त्रीज्यूले बैठक बोलाउनु भयो सम्बन्धित निकायवालाहरू हामी बस्यौँ सञ्चार मन्त्रालय सहितका अर्थ मन्त्रालय राजस्वका हिसाबले हामी सबै बसिसकेपछि एउटा प्रेस विज्ञप्ति जारी भयो
2008-2019 गते प्रेस विज्ञप्ति जारी गरियो प्रेस विज्ञप्ति नेपाल सरकारको तर्फबाट जारी भयो र त्यो जारी भइसके पछाडी हामीले यो हाम्रो खास गरेर एनसेल सँग खरीद बिक्रीमा भएको त्यो हाम्रो अन्तर्राष्ट्रिय प्रचलन मान्यता अनुरूप छ छैन हाम्रो नियामक निकाय हाम्रो दूरसञ्चार ऐन हाम्रो कानून अनुकूल छ छैन र वैदेशिक लगानीको विषयमा के भएको हो त्यो विषयमा पनि सबै स्पष्ट हुने गरेर र हामीले अहिले जसरी एउटा चर्चा आयो त्यो चर्चा आइसकेपछि यसको विषयमा विस्तृत अध्ययन विस्तृत छानबिन नभइकन यो खरिद बिक्रीको प्रक्रियालाई अगाडि बढाउनु हुँदैन भन्ने निष्कर्ष निस्क्यो त्यो निष्कर्ष निस्किए अनुरूप हामीले हाम्रो नियामक निकाय दूरसञ्चार प्राधिकरण सहित सञ्चार मन्त्रालय अर्थ मन्त्रालय त्यसमा कानुन आकर्षित हुने भएको हुनाले कानुन मन्त्रालय सहितको हाम्रो बैठक सम्पन्न भयो र त्यसपछि लगत्तै क्याबिनेटको बैठक बस्यो क्याबिनेटको बैठकबाट अहिले हामी सबैलाई थाहा छ पूर्व महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा 5 सदस्यीय विस्तृत अध्ययन तथा छानबिन समिति बनेको छ विस्तृत अध्ययन छानबिन समितिले अहिले काम अगाडि बढाइरहेकै छ र यसमा खास गरेर 3-4 विषय छन् उहाँहरूले आफ्नो टिओआर बनाएर पनि काम गरिराख्नु भएको छ र 3-4 विषयमा हामीले के भनेका छौँ भने हाम्रो वैदेशिक लगानीको अवस्था खरिद बिक्रीमा भएको यो जुन पारदर्शिता लगायतका विषयहरू छन् त्यो विषय के भएको छ हाम्रो कर र राजस्वको विषय के भएको छ र हाम्रा प्रचलित नियम कानुन र मान्यताहरूका परिपालना भएका छन् कि छैनन् यिनी विषयहरू को समग्र अध्ययन गर्ने गरेर अध्ययन तथा छानबिन समिति छ बनेको छ र उसले आफ्नो काम सुरु गरेको छ र त्यसले आफ्नो काम सुरु गर्ने सन्दर्भमा उसलाई हामीले 30 दिनको समय दिएका छौँ समितिलाई क्याबिनेटले 30 दिनको समय दिएको छ र 30 दिनको समयभित्रमा उसले छानबिन गरेर प्रतिवेदन बुझाउनेछ र त्योभन्दा अगाडि अहिले त्यो खरिद बिक्री आदि इत्यादि कुनै पनि प्रक्रिया अगाडि बढेको छैन र आजका दिनसम्म पनि हाम्रो दूरसञ्चार प्राधिकरणमा त्यस्तो कुनै औपचारिक पत्र जानकारी एजियाटा एन्सरको तर्फबाट आएको छैन अहिलेको अवस्था त्यो हो र हामी यो सबै विषयमा पनि हिजो पनि दूरसञ्चार प्राधिकरणसँग यो अहिलेको हाम्रो छानबिन समितिले छलफल गरेको छ कुराकानी गरेको छ र हाम्रो दूरसञ्चार प्राधिकरण र अहिले छानबिन समिति उहाँहरू आपसमा पनि सहकार्य गरेर यसमा अगाडि बढिराख्नु भएकै छ यो अहिलेको सरकारले गरिराखेको काम कारवाहीको विषय यो हो र अरू विषय जुन नियम कानुनका विषय जुन सभापतिज्यूले रुलिङ गर्नुभएको छ यहाँ त्यो विषय हामीसँग नेपाल दूरसञ्चार एन होइन 2053 छ एनमा थुप्रै लुपहोलहरू छन् जुन बेला 53 हाम्रो एन बन्यो त्यो बेलामा हाम्रो टेलिकमको अवस्था यस्तो थिएन अहिलेको टेलिकमको आवश्यकता अनुसार दूरसञ्चार एन त्यो बनिसक्नुपर्ने आवश्यकता छ छिटो बनाउनु पर्ने आवश्यकता छ यसका निम्ति सञ्चार मन्त्रालयले क्याबिनेटबाट सैद्धान्तिक स्वीकृति लिएको छ।